हामी प्रकाशको किताबमा प्रवेश गर्दैछौँ। आज पनि मैले किताबमा सिधै जानुभन्दा अगाडि यसको अलिकति परिचय अझै हामीलाई दिनुपर्ने आवश्यक मैले ठाने। हुन त कतिपटक यसरी पनि भनिन्छ कि त्यति बेला मात्रै प्रकाशको किताब अध्ययन गर्नु जब तिमीहरूले बाइबलका अरू 65वटा किताबहरू बुझिसकेका छौ। त्यो सायद अलिक बढी नै हुन सक्छ। हामी कुनै पनि बेलामा बाइबलको कुनै पनि पुस्तकलाई अध्ययन गर्न सक्छौँ, पढ्न सक्छौँ र त्यसबाट हाम्रो जीवनमा आत्मिक लाभ उठाउन सक्छौँ। तापनि यो किताबबाट सिधै हामीले त्यसको अर्थ खोज्नुभन्दा पहिला त्यसको बारेमा छोटकरीमा बुझ्यौँ भने यसले हामीलाई अझ सजिलो गर्छ त्यसलाई बुझ्नको लागि। लेखकले के लेखेको छ, के भन्न खोजेको हो, ती कुराहरू त्यसै किताबको सेरोफेरोमा र त्यसपछि त्यहाँबाट हामीले कुनै अर्थ स्पष्ट थाहा पाउन सकेनौँ भने त्यसपछि बाइबलको अरू खण्डबाट त्यो विषयमा के भनिएको छ त्यो पनि हामी हेर्न सक्छौँ। प्रकाशको किताबले हाम्रो इतिहासप्रतिको दृष्टिकोण पनि बनाएको हुन्छ र हामी धेरैलाई थाहा छ हाम्रो अब हिन्दू परम्परा, बुद्धिस्ट परम्परा अनुसार यो इतिहास चाहिँ एक किसिमको जीवन साइकल, जीवन चक्रसँगै सरोकार राख्ने हो। यो फेरि घुम्दै फिर्दै 4,84,000 जुनीको अन्तिममा फेरि यो जसरी जीवन चक्र छ त्यस्तै किसिमले सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग हुँदै यो फेरि यसरी यो साइक्लिकल भ्यू भन्छौँ हामी, चक्र लागिरहेको जस्तै देख्छ। र यो हाम्रो यो पूर्वीय दर्शनमा मात्र नभएर ग्रिक दर्शनले पनि झनै त्यस्तै प्रकारको विचार गर्दछ। इतिहास भन्ने बित्तिकै यो घुमिरहेछ। अनि अर्को एउटा अब पश्चिमा देशबाटै सुरु भएको यो ग्रिक र क्रिस्चियन दर्शन मिलेपछि एक किसिमको के भने यो स्ट्रेट लाइन यो सरासर अगाडि गइरहेछ। कुनै निश्चित ठाउँमा गएर यो टुङ्गिने छ भन्ने पनि एउटा इतिहासको बारेमा विचार गरिन्छ र त्यो टुङ्गिने कुरा पनि एकदमै पेसिमिस्टिक भ्यू, भविष्यमा यो संसार दिनानुदिन राम्रो हुनुको सट्टामा नराम्रो हुनेछ भन्ने विचार गरिन्छ। त बाइबलीय भ्यू चाहिँ के छ भनेदेखि यो साइक्लिक पनि होइन र यो लामो एउटा धर्का र अन्तिममा गएर टुङ्गिने पनि नभएर हाम्रो चाहिँ इटर्नल अनन्त भ्यू छ जो टाइमलेस, जसको समय छैन। परमेश्वर अनन्त हुनुहुन्छ र यो अहिले मानव इतिहास त्यो अनन्तताबाटै प्रभुले हाम्रो जीवनसँग सरोकार राख्ने एउटा समय सृजना गर्नुभएको यो इतिहास पनि परमेश्वरले सृष्टि गरेको हो र यो इतिहासमा हामी छौँ र यसको अन्त्य अनन्त छ। अनि त्यो अनन्त अन्त्य चाहिँ बडो महिमित अन्त्य छ। यो विनाशकारी आशारहित अन्त्य नभएर आशावादी अन्त्य छ। र प्रकाशको किताबले पनि हामीलाई देखाउन खोजेको कुरो त्यो हो कि हाम्रो अन्त्य सुरुवातबाटै हामीलाई थाहा छ। त्यसकारण अब त्यो अन्त्यसम्म जीवनले यात्रा पूर्ण गर्नुभन्दा अगाडि इतिहासमा धेरै प्रकारका दुःख कष्ट, मानिसमा जुन प्रकारको परमेश्वरीय जीवन आउनुपर्ने थियो त्यो आएको छैन, जसले गर्दाखेरि मानव पाप र अधर्मले गर्दाखेरि इतिहास उतार चढाउ हुँदै जाँदैछ र अन्तिममा आएर सबै कुरा ठिक हुनेछ। तर त्यो ठिक हुनुभन्दा अगाडि चाहिँ इतिहास अझ दुःखलाग्दो अवस्थामा पुग्नेछ, अझ दुष्टता बढ्नेछ भन्ने कुरा प्रकाशको किताबले हामीलाई देखाउँदछ। अन्तिममा साह्रै राम्रो हुनेछ। हामीलाई सुरुदेखि नै फिल्म हेर्दाखेरि त्यो फिल्मको अन्त्य तपाईँ र मलाई देखाइदिएपछि त्यसपछि त्यो फिल्म हेर्नुको मुख्य उद्देश्य चाहिँ अब
यो कसरी हुँदो रहेछ त, त्यहाँसम्म जाँदाखेरि के कुरा आउँदो रहेछन्, त्यो यात्रा हामीलाई गन्तव्य थाहा छ, यात्रा चाहिँ थाहा छैन, बाटो चाहिँ अझै थाहा छैन। त त्यो बाटोमा आउने दुःख कष्ट उतार चढाउ धार्मिक दुष्टता जे जस्तो कुराको सामना गर्नु परे पनि हामी भविष्यको छायामा बाँचिरहेका हुन्छौँ। त्यो चाहिँ बाइबलीय दृष्टिकोण इतिहासको अन्त्य अनन्ततामा छ, महिमित अन्त्य छ, समय एक दिन सिद्धिनेछ र त्यसपछि त्यो जीवन जो छ परमेश्वरीय जीवन हामीले प्राप्त गर्नेछौँ। सो अङ्ग्रेजीमा भन्दाखेरि हामी वी लिभ इन द लाइट अफ इटर्निटी। अनि उपदेशक 3 अध्यायको 10-11 पदमा पनि त्यही कुरो लेखेको छ। परमेश्वरले हाम्रो हृदयमा अनन्तता राखिदिनु भएको कारण हामी अहिले जे जिउँछौँ, जे गर्दैछौँ, जस्तो जीवन बिताउँदैछौँ त्यो कुरोलाई याद गरेर बिताउँछौँ। त प्रकाशको किताब भन्ने बित्तिकै हामी केवल 666 अनि चर्च उठाइ लैजाने, त्यसपछि येशू र शैतानको युद्ध हुने, एक किसिमको त्यो पौराणिक विचारमा हामीले पहिला जस्ता कथा सुनेका थियौँ त्यस्तै किसिमको कथाको हिसाबले प्रकाशको किताब हेर्छौँ, जसले गर्दाखेरि त्यो किताबको मुख्य मर्म हामी बिर्सन्छौँ र त्यसपछि त्यहाँ भएका सानातिना चिन्हहरूलाई जतापाए त्यतै पल्टाइदिन्छौँ। र त्यसमा हिजो हामीले छोटकरीमा कुनै कुरो बताउँदाखेरि एकजना विश्वासी मित्रले प्रश्न गर्नुभएको थियो कि प्रकाशको किताबलाई बाइबलमा समावेश गरिन निकै सङ्घर्ष गर्नु परेको थियो भने कि प्रकाशको किताब जस्तै अरू पनि पुस्तकहरू छन् जसलाई त्यति बेलाको चर्चले बाइबलमा समावेश गरेन, जसलाई गर्नको लागि प्रस्ताव गरिएको थियो तर गरिएन, कोही त्यस्ता किताब छन् कि भनेर उहाँले प्रश्न गर्नुभएको थियो। त्यहाँ थुप्रै त्यस्ता किताबहरू थिए। तीमध्ये एउटा उदाहरण चाहिँ पावलको चेला क्लेमेन्ट अफ रोम भनेर, क्लेमेन्ट भन्ने एउटा विशिष्ट विद्वान पनि हुनुहुन्थ्यो। उनले पनि कोरिन्थीको मण्डलीलाई पत्र लेखेको छ, क्लेमेन्ट अफ रोम भनेर। त्यहाँ 2टा क्लेमेन्ट थिए, मण्डली इतिहासमा धेरै ठुलो प्रभाव पार्ने, क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया र क्लेमेन्ट अफ रोम। अनि रोमका क्लेमेन्टले झन्नै यूहन्नाको पालामा नै पत्र लेखेको छ कोरिन्थीको मण्डलीलाई र कतिपटक मण्डलीका धर्मगुरुले त्यसलाई पनि एउटा इन्स्पायर्ड किताब नै भन्न खोजेको थियो, तर त्यसभित्रका विचार भावना र त्यसपछि क्लेमेन्टको आफ्नै प्रेरितहरूसँगको सम्बन्धको बारेमा त्यति स्पष्टता नहुँदाखेरि त्यो किताबलाई राखिएन। त्यस्तै किसिमले थुप्रै किताबहरू लेखिएका छन्, पत्रुसको नाउँमा, पावलकै नाउँमा, बर्नबासको नाउँमा। त त्यो किताबहरूलाई बाइबलमा नराख्नुको मुख्य त्यहाँ थुप्रै क्राइटेरिया, एउटा क्राइटेरिया चाहिँ त्यो किताब प्रेरितहरूले नै लेखिएको हुनुपर्छ, येशूका 12 जना चेलाहरूले नै लेखेको हुनुपर्छ। अब फेरि लुका त 12 जना चेलामध्ये होइन, मर्कुस पनि होइन भन्ने पनि प्रश्न आउँछ। अनि 12 जना चेला भन्नाले फेरि प्रेरितहरू। पावल प्रेरित फेरि अर्को एकजना प्रेरित हुन् जसले 12 जनाकै अधिकार प्राप्त गरेको कुरो उहाँले दाबी गर्नुहुन्छ। येशू प्रभुले पुनरुत्थान पछि मलाई छानेको, पठाइएको विशिष्ट दर्जाको प्रेरित म हुँ। 12 जनामा उहाँले आफूलाई गर्नुहुन्न, उहाँले आफूलाई विशिष्ट दर्जाको प्रेरितको रूपमा गर्नुहुन्छ। त्यसै कारण लुकाले सुसमाचार लेख्दाखेरि पावलसँग घनिष्ठ सम्बन्ध छ लुकाको, र अरू प्रेरितहरूसँग पनि लुकाको घनिष्ठ सम्बन्ध भएको हुनाले नै लुकालाई त्यति बेलाका मण्डलीका गुरुहरूले यो निश्चय नै पवित्र आत्माको प्रेरणाबाट लेखिएको किताब हो भनेर स्वीकार गर्यो भने मर्कुसको सुसमाचार पनि मर्कुसले भन्दा पनि पत्रुसले लेखेको भन्दा पनि हुन्छ। मर्कुस पत्रुसका सहायक थिए र उनैले त्यसलाई जम्मा गरेपछि पत्रुसको सन्देशलाई नै जम्मा गरेर
मर्कुसले सङ्कलन गर्दा पहिले मर्कुसको भनेर हुन त पत्रुसको भन्दा पनि खासै फरक नपर्ने थियो। यस किसिमले प्रकाशको किताब राख्नको लागि पनि त्यति बेलाको मण्डलीले निश्चित रूपले स्वीकार गर्यो कि यो यूहन्नाले नै लेखेको कारण यो किताब हामीले यसमा धेरै कुराहरू स्पष्टसँग बुझ्न नसके पनि परमेश्वरले प्रकाश दिएको हो, त्यो कुरो हामी स्वीकार गर्नुपर्छ भनेरै अन्तिममा यसलाई स्वीकार गरिएको थियो। त्यसकारण हो थुप्रै यस्ता दाबीदार भएका किताबहरू थिए बाइबलमा हुनको लागि। कतिपय रोमन क्याथोलिक चर्चले त कतिपय ती किताबहरूलाई राखेको पनि छ, तरै पनि पूर्ण रूपले परमेश्वरको वचन भनेर त स्वीकार गरिएको छैन। यस किसिमले आज हामी फेरि यो परिचयको हिसाबले नै जाँदैछौँ प्रकाशको किताबलाई। म आज चाहिँ एक दुईवटा स्लाइड देखाउन खोजेको, कहाँ पो गएछ मेरो स्लाइड, ओके माफ गर्नुहोस्। ओके, येशू ख्रीष्टको प्रकाश भनेर यहाँनिर देखिएको छ। अनि यो प्रकाश दिने र प्रकाशित हुने व्यक्ति पनि प्रभु आफै हुनुहुन्छ। प्रकाशक पनि आफै, प्रकाशित पनि आफै हुनुहुन्छ। कसले लेखेको हो भन्ने कुरा पनि हामी छोटकरीमा हेर्दै जाउँ। 1 अध्यायको 1 र 2 पद पढौँ। येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरो आफ्ना सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त अब कसले लेखेको हो भन्ने बित्तिकै प्रकाशको किताबलाई यस किसिमले हामीले बयान गरौँ। परमेश्वरले यो प्रकाश येशू ख्रीष्टलाई दिनुभयो। यहाँ चाहिँ येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकलाई देखाउन उहाँलाई दिनुभयो। त्यसपछि येशू प्रभुले स्वर्गदूतलाई दिनुहुन्छ। त्यसलाई अझै क्लासिफाई गर्दाखेरि त पिताले पुत्रलाई दिनुहुन्छ, पुत्रले पवित्र आत्मालाई दिनुहुन्छ। किनभने हामी पछि पढ्दै जाँदाखेरि आत्माले के भन्दै हुनुहुन्छ भन्ने कुरा पनि त्यहाँ छ। अनि आत्माले स्वर्गदूतले यूहन्नालाई दिन्छ र त्यसपछि अझै त्यसलाई क्लासिफाई गर्नाले यूहन्नाले पनि मण्डलीको दूतलाई पठाउँछ र त्यो दूतले लगेर मण्डलीलाई दिन्छ। यसरी हेर्दाखेरि प्रकाशको किताब मात्रै यस्तो एउटा किताब हो जहाँ जसरी मूसालाई परमेश्वरले 10 आज्ञा आफै दिनुभएको थियो, त्यस्तै किसिमले प्रकाशको किताब पनि परमेश्वरले अथवा ख्रीष्ट स्वयंले यूहन्नालाई दिनुभएको छ। प्रेरित यूहन्नाका अरू लेखभन्दा यसको भाषा बेग्लै छ, कारण यो असामान्य परिस्थितिमा लेखिएको पुस्तक हो। हतारमा जे सुनेको र देखेको थियो त्यो लेख्दा कतिपय वाक्यांशहरू अपूर्णै छन्, व्याकरण पनि शुद्ध छैन। कतिपय विद्वानहरूले यसलाई अध्ययन गर्दाखेरि यूहन्नाको सुसमाचारसँग दाँच्दाखेरि यसको भाषा मिल्दैन। नेपालीमा अङ्ग्रेजीमा त ट्रान्सलेसन गर्दाखेरि त्यसलाई एकदमै शुद्ध तरिकाले पढ्न सजिलो होस् भनेर बनाइएको छ, तर यसको मूल भाषामा चाहिँ यो एकदमै हतारमा लेखेको कतिपय वाक्यांशहरू पुरा नभएका पनि छन्। र त्यो हुनुको मुख्य कारण यूहन्नालाई भनेको छ जे सुनेको छस् लेख, जे देखेको छस् लेख। धेरै पटक स्वर्गदूतले पनि हपारेको छ, यूहन्ना लेख, किनभने उसले जब स्वर्गको दर्शन देख्छ वाल्ल परे हेरे हुन्छ। अनि फेरि भनेको छ लेख लेख। यस किसिमले लेख्दा लेख्दै ऊ कतिपटक बिर्सिन्थ्यो कसलाई लेखिएको हो। अब प्रकाशको किताब बुझ्नको लागि हामीले यो बिर्सनु हुँदैन कि यो किताब परमेश्वरका सेवकहरूको लागि र त्यसपछि यूहन्नाद्वारा एसियामा भएका 7वटा मण्डलीहरूको लागि लेखिएको किताब हो। अब 7वटा मण्डली भन्ने बित्तिकै यसमा सम्पूर्ण विश्वासीहरू पर्दछन् र तपाईँ र म पनि पर्दछौँ। त यो किताब यो कुनै विद्वानको लागि लेखिएको पनि होइन, साधारण विश्वासीहरू जो सतावटको खतरामा थिए, सतावटमा गइसकेका थिए र परगमनमा त निकै ठुलो सतावट आएको थियो र यूहन्ना आफै पनि त्यही सतावटको एउटा शिकार भइसकेका थिए र कहाँबाट भन्ने बित्तिकै त्यहाँ पत्मोस भन्ने टापुमा उनलाई निर्वासित गरिएको थियो
र यस किसिमले प्रकाशको किताब पढ्दाखेरि हामीले एकदमै भविष्यमा आउने त्यो आजभन्दा अब कति हजार वर्ष अगाडि पछि हुने कुराहरूको बारेमा मात्र नभएर त्यति बेलाका चर्चका विश्वासीहरू जो एकदमै सतावटको खतरामा थिए, उनीहरूले पढ्दाखेरि उनीहरूलाई सान्त्वना मिल्दथ्यो यो किताबबाट। अनि यो किताब चाहिँ खालि गोप्य रूपले राखेर विद्वानहरूले एकदमै यो यसको चिन्हको, यसको अर्थ यो, त्यसको अर्थ त्यो भन्दा पनि मण्डलीमा उच्चारण गरेर पढिनको लागि त्यहाँ हामीले हिजो आशिषको बारेमा 1 अध्यायको 3 पदमा जसले यो किताब पढ्छ, एउटा सिङ्गुलर के भन्छ त्यसलाई, एक वचनमा छ भने जसले यो किताब सुन्छन्, पढ्ने र सुन्नेहरू आशिषित हुनेछन् भनाइको मतलब यो किताब मण्डलीमा, समूहमा, घरेलु सङ्गतिमा एउटाले पढ्ने, अरूले सुन्ने, यस किसिमले यो एउटा परमेश्वरीय आशिष बोकेको किताब पनि यसलाई मानिन्छ। त कहिलेकाहीँ हामी त्यो किताबको मुख्य मर्म छोडेर कता कता अन्तै लाग्दछौँ। यो कहिले लेखिएको भन्दाखेरि कतिपय व्यक्तिहरूको भनाइ छ यो 60-70 तिर लेखेको हुनुपर्छ भन्छन्, तर परम्परा मितिअनुसार 90-95 को सेरोफेरोमा यो किताब लेखिएको हुनुपर्छ। र यूहन्ना प्रभुको दिनमा पत्मोसको टापुमा थिए, आत्मामा थिए भन्ने कुरा उल्लेख गर्नुहुन्छ। र यो प्रभुको दिन भन्ने पनि वाक्यांश कतिपय विद्वानहरूले उल्लेख गर्दाखेरि के भन्छन् भने यो आइतबारको दिन होइन, प्रभुको दिन भनेर लेखेको यूहन्नाले। त्यति बेलामा यो डोमिसियन सम्राटको समयमा आइपुग्दाखेरि वर्षमा एक दिन सम्राटको दिन हुन्थ्यो। प्रभुको दिन भन्ने बित्तिकै सम्राटलाई पुकारा गर्दाखेरि प्रभु, अङ्ग्रेजीमा त्यसलाई भन्दा सिजर इज लर्ड, अनि यो कुरो त्यहाँ उसका सम्पूर्ण प्रजाले स्वीकार गर्नु पर्थ्यो। र पछि गएर त वर्षको एक दिन सिजरको नाममा, सम्राटको नाममा धूप बाल्ने दिन पनि बनेको थियो कि सबैले स्वीकार गर्नुपर्थ्यो कि मेरो प्रभु सिजर नै हो। मानवीय प्रभु पनि ईश्वरीय प्रभु पनि सिजर नै हो भनेको खण्डमा अरू जुनसुकै धर्म माने पनि केही फरक पर्दैन थियो। तर यहुदीहरू र क्रिस्चियनहरूलाई गाह्रो भएको थियो चाहिँ, त्यसै कारण सतावट अझ बढी चर्केको थियो। यो 1 को 9 पदमा यो म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरहीको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमी जे देख्दछौ सो एउटा पुस्तकमा लेख र 7वटा मण्डलीलाई पठाओ, अर्थात् एफिसस, स्मर्ना, पर्गमम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाओडिकिया। यस किसिमले यो किताब त्यति बेलाका वास्तविक इतिहासमा जीवन बिताइरहेका विश्वासीको लागि लेखिएको किताब हो। यो हामीहरू आज एकदमै दार्शनिक, काल्पनिक, दर्शन देख्ने, अर्थ लाउने, जादु गर्ने ज्योतिषीहरूको लागि लेखिएको किताब होइन, यो विश्वासीको लागि लेखिएको किताब हो। र चर्चहरू पनि तपाईँले देख्नुहुन्छ, यो एकदमै घडीको सुई घुमे जस्तै 7वटा चर्चलाई एउटा सर्कलमा राखिएको छ। यसले पक्कै पनि प्रकाशको किताबमा 7को नम्बर धेरै महत्त्वपूर्ण छ। यो सिद्धताको नम्बर पनि हामी भन्दछौँ। जसरी उत्पत्तिको किताबमा पनि परमेश्वरले 6 दिनसम्म सृष्टि गरेर 7औं दिनमा विश्राम गर्ने भन्ने कुरा छ। र सायद प्रकाशको किताबले पनि परमेश्वरको मुक्तिको कार्य सिद्धिएको कुरो देखाउनको लागि यो 7वटा धेरै पटक उल्लेख गरिएको छन्। र यूहन्नाले लेख्दाखेरि पनि 7वटा चर्चको लागि लेखिएको छ। यसको उद्देश्य पनि हामीले हेर्नुपर्ने हुन्छ। यसलाई अध्ययन गर्नुभन्दा पहिला यो किन लेखिएको रहेछ होला। अनि तपाईहरु मैले सुरुदेखि नै अन्त्यसम्म यो किताबलाई सरसर्ती पढ्यौं र यो किन लेखिएको रहेछ भन्ने कुरा चाहिँ मगजमा छ र त्यसलाई पत्ता लगाएको खण्डमा त्यो किताबलाई बुझ्न सजिलो हुन्छ। अब बाइबल एउटा किताब होइन, बाइबल एउटा पुस्तकालय हो र प्रत्येक पुस्तकको आआफ्नो उद्देश्य छ। अनि यो किताब चाहिँ यूहन्नाले म लेख्छु भनेर लेखेको पनि होइन, यो त उसलाई दिइएको हो। अनि दिने व्यक्तिको उद्देश्य के रहेछ त भन्दाखेरि हामी यो 14 अध्यायको विशेष गरी 12 पद हो मुख्य।
यो किताबको उद्देश्यलाई क्याप्चर गर्ने। हुन त अरू ठाउँमा पनि यो यस्ता विचारहरू उल्लेख गरिएका छन्, तर यसको मुख्य उद्देश्य म 12 पद पढ्छु। परमेश्वरका आज्ञाहरू पालन गर्ने र येशूमाथि विश्वास राख्ने सन्तहरूलाई धैर्य धारण गर्न यसले आह्वान गर्छ। नेपालीमा त्यसलाई पूर्ण रूपले उल्था गरिएको छैन, यो किङ जेम्ससँग आधारित भएको कारण एनआइभीले 12 पदमा अङ्ग्रेजीमा यसरी भन्छ, दिस कल्स, माथि जम्मै कुरा लेखिसकेपछि, दिस कल्स फर पेसेन्ट इन्ड्युरेन्स अन द पार्ट अफ द पिपल अफ गड हु किप हिज कमान्ड्स एन्ड रिमेन फेथफुल टु जिजस। यो किताब र यसमा भएका दर्शनहरू, दण्डहरू, जति पनि चिन्हहरू देखाइएको छ, यी सबै कुराहरूले येशू ख्रीष्टमा विश्वास गर्ने र परमेश्वरका आज्ञा पालन गर्ने मानिसहरूलाई धीरज धारण गर्न, धैर्यताका साथ यसमा लागिरहन आह्वान गर्दछ। यदि यस्तो किसिमको आह्वान गर्नको लागि यो किताब लेखिएको थियो भने हाम्रो लागि पनि त्यो त्यति नै महत्त्वपूर्ण छ। र यसको अन्तिम अध्यायतिर जाउँ, 21 अध्यायको 6 पदबाट पढौँ। उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ। अब यो 1 अध्यायमा पनि हामी त्यो हेर्नेछौँ र यो अब अन्तिम कन्क्लुजनमा पनि यो कुरो उहाँले भन्दै हुनुहुन्छ, अब सिद्धियो। यो सिद्धियो भन्ने शब्द तपाईँहरू मैले क्रुसमा पनि सुनेका थियौँ। येशू प्रभुले भन्नुहुन्छ अब सिद्धियो। यूहन्नाले बडो गजबले यहाँनिर अब तपाईँ र मेरो आत्मिक मुक्ति मात्र नभएर शारीरिक मुक्ति पनि सिद्धियो, सारा सृष्टि नै अब पूर्ण रूपले उद्धार भएको कुरो यहाँनिर देखाउन खोजिएको छ। तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु, जसले विजय प्राप्त गर्छ त्यसले यो उत्तराधिकार पाउनेछ र म त्यसका परमेश्वर हुनेछु र त्यो चाहिँ मेरो छोरो अथवा छोरी हुनेछ। तिमीहरू मेरा प्रजा हुनेछौ, म तिमीहरूको परमेश्वर हुनेछु भन्ने यो पुरानो नियमदेखि दोहोरिएको वाक्यांश प्रकाशको किताबमा पूर्ण रूपले समाप्त हो, त्यो पुरा हुनेछ। तर डरपोकहरू र अविश्वासीहरू, यहाँनिर डरपोकहरू, अविश्वासीहरू, अन्त्यको समयमा येशू प्रभु आउन अगाडि यो संसार बडो दुष्टताले भरिनेछ भन्ने कुरा त प्रकाशको किताबले देखाउँदछ। र त्यति बेलाको आएको घनघोर सतावटमा पढ्दाखेरि केही गरी हामीले डरायौँ, आफ्नो प्राण बचाउन खोज्यौँ र विश्वास पतन गऱ्यौँ। अविश्वासीहरू भन्नाले विश्वास पतन भएकाहरू। जब यस्तो किसिमले विश्वास पतन हुनेछ त्यसपछि त घिनलाग्दा हत्यारा, व्यभिचारी, जादुगर, मूर्तिपूजक, झुटा बोल्ने सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। त भन्न खोजेको कुरो, यो किताबको मुख्य उद्देश्य त्यति बेलाका विश्वासीहरूलाई आउन लागेको सतावटका लागि सचेत गराउँदै विश्वासमा बलियो भएर मृत्युको सामना गर्नु परे पनि विश्वासयोग्य हुन उत्साह दिनको लागि येशूले लेख्नुभएको यो पत्र हो। हाम्रो समय सिद्धिन आँट्यो, तरै पनि यो किताबको मुख्य उद्देश्य यो सपना र दर्शनका भोकाहरूलाई, उनीहरूको उत्सुकतालाई तृप्त पार्न नभएर ती दर्शनहरू र ती चिन्हहरू र ती बाणीहरूबाट विश्वासीहरू ख्रीष्ट येशूमा अझ बलियो भएर बस्न सकुन् र आउनै लागेको जुन सतावट तिनीहरूमा आउँदै थियो त्यो सतावट चाहिँ इतिहासमा आउने सतावटको एउटा प्रतिरूप पनि हुनसक्छ र येशू ख्रीष्ट आउन अगाडि आउने सतावटको पनि प्रतिरूप हुनसक्छ। र त्यस्तो प्रकारको दुःख कष्टबाट भएर जाँदा पनि आफ्नो ज्यानको बाजी लगाएर विश्वासलाई बचाइराख्नेहरू जीवनको पुस्तकमा उनीहरूको नाम मेटिने छैन र त्यो जीवनको रुखबाट उनीहरूले खान पाउनेछन् भने, तर विश्वास पतन हुनेहरू, येशू ख्रीष्टलाई इन्कार गर्नेहरू अग्निकुण्डमा जानुपर्नेछ। अब सिद्धियो, त्यसपछि नयाँ आकाश र नयाँ पृथ्वी। अब यो किताबलाई हेर्दाखेरि 4वटा दृष्टिकोणहरू हामी
बेला बखतमा मण्डली इतिहासमा प्रस्तुत गरिएको पाउँदछौँ। कसैले पढ्दाखेरि के भन्छन् भनेदेखि यो किताबको इतिहाससँग कुनै सरोकार छैन, यो त एउटा असल र खराब बीचको द्वन्द्वको चित्र हो। यो कुनै पनि युगको लागि सान्दर्भिक हुन्छ, यो सबै युगको लागि सान्दर्भिक हुन्छ। पहिलो शताब्दीका विश्वासीको लागि पनि अर्थपूर्ण छ, अहिले हाम्रो लागि पनि अर्थपूर्ण छ र भविष्यको लागि पनि अर्थपूर्ण छ। एउटा टाइमलेस स्टोरी। अब यूहन्नाले लेख्दाखेरि अब सायद यो 96-95 तिर लेखेको थियो भनेदेखि यो त्यति बेलाका विश्वासीको लागि पनि अर्थपूर्ण छ, अहिले पनि र भविष्यको लागि पनि। त्यो एउटा यसलाई हेर्दाखेरि यो निश्चित समयको लागि होइन, यो चिन्हको भाषामा, सङ्ख्यात्मक भाषामा असल र खराब बीचको द्वन्द्व हो। हामीले भलाइ गर्नुपर्छ र एक दिन भलाइको जित हुन्छ भन्ने कुरा देखाउनको लागि हो भन्ने पनि छन्। अर्को चाहिँ कसो छन् भने यूहन्नाले लेख्दाखेरि त्यति बेलाका विश्वाससँग कुनै सरोकार छैन, यो चाहिँ अन्तिम दिनको बारेमा मात्र लेखिएको किताब हो। यीशु ख्रीष्ट आउँदाखेरि के हुनेछ भन्ने कुराहरू लेखिएको कारण यो अहिले हाम्रो लागि खासै त्यसको कुनै सरोकार छैन। यो भविष्यवादी, यो अगमबाणीको किताब भएको कारण यो आउनेवाला कुराहरूको बारेमा मात्रै हो भनेर पनि हेर्ने छन्। अर्को छ इतिहासकार अथवा इतिहासवादी भनौँ, यिनीहरूले चाहिँ के भन्छन् भने यो किताबमा आउने इतिहास समेटिएको छ, त्यसकारण विशेष गरी यो आजभन्दा 400-500 वर्ष अगाडि निकै प्रख्यात थियो। त्यति बेलाको इतिहासमा पोप चाहिँ चर्चको विरुद्धमा उठेको थियो। तिनीहरूले के सोचे भने ओहो यो किताब चाहिँ ऐतिहासिक कुरालाई बयान गर्ने किताब भएको कारण अब चाहिँ पोप जस्तो दुष्ट व्यक्तिहरू कोही पनि छैन, त्यसकारण उनै ख्रीष्ट विरोधी भयो। अब यीशु चाँडै आउँदै हुनुहुन्छ। अब अहिले पनि तपाईँले यो कोरोनाको महामारीलाई व्याख्या गर्दाखेरि ओहो ल यो अन्तिम दिनको चिन्ह हो, अब यीशु आउँदै हुनुहुन्छ। अब एन्टिक्राइस्ट भनेको को भन्दाखेरि अब अहिले त्यस्तो दुष्ट व्यक्ति कोही देखेन, अनि बिल गेट पो हो कि को हो भनेर यो हिस्टोरिसिस्टहरू चाहिँ जहिले पनि प्रकाशको किताबमा भएका कुराहरूलाई अहिले तत्कालीन भएका कुराहरूसँग दाँजिदिने। सुरुमा यो आजभन्दा 20 वर्ष अगाडि सद्दाम हुसेन पनि एन्टिक्राइस्ट भन्थे, त्यसपछि आएर ओसामा बिन लादेन पनि एन्टिक्राइस्ट रे, को कसो यो पनि अहिले चाहिँ खासै त्यति यसको छैन। अन्तिममा अर्को पनि एउटा विचार छ जसले के भन्छ भने यो हाम्रो लागि होइन, यो त्यति बेलाको विश्वासीको लागि मात्रै हो। यो चाहिँ विगतवादी हो। हामीले त्यसबाट पाठ सिक्न सक्छौँ, तर यो किताब मुख्य गरी पहिलो शताब्दीको लागि लेखिएको र यसमा भएका सबै घटनाहरू त्यति बेलै पुरा भइसके। अब यो हाम्रो लागि अगमबाणी नभएर यो विगतको कुराहरू मात्रै हुन्, पुरा भएको अगमबाणी हो भन्नेहरू पनि छन्। यसमा धेरै समय नजाउँ। अब यो किताबको विचार हेर्नुहोस्, पढ्दाखेरि हिजो हामीले एक अध्याय पुरै पढ्दाखेरि पनि सुरुमै आशिषको कुरो छ भने अन्तिममा 22 अध्यायको अन्तिममा श्रापको कुरो छ। ओपनिङ क्लोजिङ सुरु गरियो अनि त्यसको अन्त्य गरियो। यो एउटा पत्रको रूपरेखा हो। त्यो पत्रभित्र पनि अब 1 अध्यायको 9 देखि लिएर 22 को 17 सम्म चाहिँ यूहन्नालाई दिइएको प्रकाश, अपोकालिप्स भन्ने शब्द चाहिँ यो यसका दुईवटा अर्थ पनि लाग्दछन्। त्यति बेलामा अपोकालिप्टिक लिट्रेचर भनेर के भन्छ, अपोकालिप्टिक साहित्य कस्तो थियो भने दर्शन देख्ने, स्वर्गदूतहरू आउने, मानिस स्वर्ग गएका अथवा प्राचीन कालका ती अब्राहम, इसाक, याकुब जस्ता, नोह जस्ता व्यक्तिहरू आएर तपाईँ मसँग बातचित गर्ने, मूसा जस्ता व्यक्तिहरू आएर बातचित गर्ने। यो कुरो यहुदी मानसिकतामा, यहुदीहरूको बिचमा धेरै पर्याप्त रूपमा लेखिएको पाइन्छ त्यो बेलामा। अनि दोस्रो कुरो चाहिँ कुनै गोप्य कुरालाई प्रकाशित पार्नु, रहस्यका कुरालाई तपाईँहरू मेरो सामनेमा खोलिदिनु। यो किताब चाहिँ येशू ख्रीष्टलाई प्रकाश गर्नको लागि, येशू को हुनुहुन्छ भन्ने कुरा पूर्ण रूपले प्रकाशित पार्न लेखिएको किताबको पनि रूपरेखा सुरुमा त्यो दर्शनहरूको सेटिङ भन्नाले 1 देखि 3 अध्यायसम्म 7वटा मण्डलीसँग सरोकार राखिएको छ। त्यसपछि
4 देखि 22 अध्यायसम्म दर्शनका कुराहरू छन्। विभिन्न दर्शनहरू देखाएको छ। 4-5 अध्यायमा एउटा किसिमको, त्यसपछि 6 अध्यायदेखि 19 अध्यायसम्म अर्को किसिमको र 20 र 22 अध्यायमा अर्कै किसिमको कुराहरू छन्। र पनि यो किताबको रूपरेखा त्यसको 1 देखि 3 अध्याय एक किसिमको छ, 4 र 5 अध्याय एउटा किसिमको छन्, 6 देखि 19 अध्याय एउटा किसिमको छ र 20 देखि 22 अर्कै किसिमको। यो स्ट्रक्चर एकदमै राम्रोसँग यसलाई विभाजन गर्न सकिन्छ। त्यसपछि यो किताब पढ्दाखेरि तपाईँले 7-7-7 भन्ने कुराहरू, 7वटा छाप खोलिनेछन्, 7वटा तुरैहरू बजाइनेछन्, 7वटा कचौराहरू पोखिनेछन् र बडो रहस्यमय तरिकाले यसको भाषा चाहिँ शुद्ध छैन, तर स्ट्रक्चर बडो गजबले प्रस्तुत गरिएको छ। अनि हाम्रो समय सिद्धिनुभन्दा पहिला यति धेरै कुराहरूको 7-7-7-7 भनेर थुप्रै धेरै पटक 7वटा कुराहरू प्रयोग गरेको, 7वटा चर्चहरू, 7वटा पत्र, 7वटा आत्माहरू, 7वटा सामदानहरू, 7वटा ताराहरू, 7वटा त हामीले हेऱ्यौँ, 7वटा सिंहहरू, आँखाहरू, 7वटा स्वर्गदूतहरू र 7वटा थन्डर्सलाई के भन्छ ट्याङ्क परेका छन्। त्यसै किसिमले 7वटा टाउको, 7वटा सिरपेज, 7वटा महामारी इत्यादि कुराहरूले, 7वटा पहाड, 7वटा राजा, द लास्ट 7 भिजन, 7वटा दर्शनहरू पनि त्यहाँ देखिएका छन्। यस किसिमले प्रकाशको किताब चाहिँ परमेश्वरको मुक्तिको कहानी भनौँ अथवा घटना भनौँ, त्यसको पूर्ण रूप यसले दिन्छ। कहाँबाट आएका थियौँ, बाइबलका 65वटा किताबले बिताउँछन् हामी कहाँ हाम्रो गन्तव्य हो भन्ने कुरा पुरानो नियमले पनि बताएको छ, नयाँ नियमले पनि बताएको छ। प्रकाशको किताबले पूर्ण रूपले त्यो दिइएको छ। हिजो भनेको थिएँ घरको जग छ, कोठाहरू पनि छन्, पर्खाल छ, झ्यालढोका सबै छन्, तर छत थिएन भने त्यो घर पूर्ण हुँदैन थियो। त्यस्तै किसिमले प्रकाशको किताबले बाइबलको छत हालिदिएको कारण यो एउटा सुन्दर भवन भएको छ। र जाँदा जाँदै अलिक ढिलो भए पनि जाँदा जाँदै के भन्न चाहन्छु भने प्रकाशको किताब पढ्दाखेरि हामीले यसलाई जादुको तन्त्रमन्त्रको आत्माले हेर्नु हुँदैन। यहाँ त के पो देखा पर्ने हो भनेर त्यो साह्रै रहस्य पत्ता लगाउने आत्मामा हामी यसलाई पढ्छौँ भने यसको उद्देश्य हामी गुमाउँछौँ। तर साधारण ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूलाई उनीहरूको जीवनमा आउँदै गरेको दुःख कष्टमाथि उत्साहित बनाउनको लागि परमेश्वरले दिएको प्रकाश यूहन्नाले दिनुभएको छ। र त्यहाँ लेखिएका कतिपय कुराहरूको प्रत्यक्ष सरोकार त्यति बेलाका ऐतिहासिक घटनासँग पनि छ, तर त्यति बेलाका ऐतिहासिक घटनाहरू आउने घटनाहरूका प्रतिनिधिमूलक चिन्हहरूको रूपमा पनि हामी देख्न सक्छौँ, किनभने अगमबाणीले त्यसै गरी काम गर्दछ। अहिले कुनै राजाको रूपलाई हेरेर अगमवक्ताले अगमबाणी गर्दैछ भने त्यो आउने अरू राजाहरूको पनि प्रतिनिधि हुन सक्छ। जसै एन्टी ख्राइस्ट भन्ने बित्तिकै त्यति बेलाको 666 भन्ने बित्तिकै सायद हुनसक्छ त्यो विश्वासीहरूले उनीहरूकै इतिहासमा घटिरहेको कुनै एउटा रोमी सम्राटलाई पनि देखेको हुनसक्छ। कतिले नेरोको लागि पनि देख्छ भने चाहिँ कतिले डोमिसियनलाई पनि देखेको हुनसक्छ, दुष्ट सम्राटलाई देखेको हुनसक्छ। त त्यो दुष्ट सम्राट त्यति बेला ख्रिस्ट विरोधीको रूपमा उनीहरूले बुझेका थिए भने हाम्रो लागि इतिहासको कुनै पनि अब आउने त्यो व्यक्तित्व त्यहाँ देखिन सक्छ। सङ्कटकालको पनि सतावट पनि त्यति बेलामा जसरी सतावट आएको थियो, अब आउने सतावटको त्यो एउटा प्रतिनिधिमूलक घटना पनि अनुभव पनि हुनसक्छ। र यस किसिमले प्रकाशको किताबलाई पढ्दाखेरि हामीले अति नै त्यो कौतूहलतामा जानु हुँदैन। त्यो किताबले जे भनेको छ त्यसैमा सन्तुष्टि हुनुपर्छ। र पहिलो कुरो पढ्दाखेरि सिम्पल के भन्छ प्लेन मिनिङ पढ्दै जाँदाखेरि अब त्यहाँ भनेको छ, हामी हेर्नेछौँ भोलिबाट मण्डलीका दूतहरूलाई भन्ने बित्तिकै स्वर्गदूतहरूलाई भनेको छ भने अब त्यो स्वर्गदूत भनेको पास्टर हो कि को हो भनेर अन्यल गर्नको सट्टामा प्लेन सिम्पल मिनिङले के भन्छ, ओहो मण्डलीको निम्ति परमेश्वरले स्वर्गदूत पनि पठाउनु हुँदो रहेछ।
त्यति भए पुग्छ। यदि त्यति गर्दा बुझिएन भनेदेखि त्यसकारण त्यही किताबले त्यसलाई कसरी अरू ठाउँमा बयान गरेको छ, त्यसले बयान गरेको छ भने यो भनेको यो रहेछ। यदि त्यही किताबभित्र पनि त्यो बयान गरिएको छैन भने बाइबलको अरू खण्डमा त्यसलाई कसरी लिएको छ, प्रकाशको किताबले यो भनेको छ, यसको बारेमा बाइबलका अरू ठाउँमा यो भनेको रहेछ, यसकारण यसको मतलब यो रहेछ। अनि त्यसपछि अन्तिममा एक दुईवटा कुराहरू मात्रै छन् जो प्रकाशको किताबमा मात्रै त्यसको उल्लेख गरिएको छ। ती कुराहरूको अर्थ अब हामीले अहिले पाउनै पर्छ भन्ने पनि छैन। जुन दिन त्यो समय आउनेछ त्यो दिन त्यो पनि खुलस्त हुनेछ। यस किसिमले प्रकाशको किताबलाई परमेश्वरले अथवा येशू प्रभुले हामीलाई उत्साह दिनको लागि लेखेको पत्रको रूपमा हामी हेरौँ।